जुन फाइल ओपन भएको छ यो चाहिँ फाइल होइन फायर हो, यो फायर चाहिँ एकदम मजाले फैलिनुपर्छ र यो यसको निचोडमा पुग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यस्तोमा सरकार ठ्याक्कै ढल्ने हो कि त? होइन होइन, हाम्रो कारणले चाहिँ आज तपाईँहरू सबैजनाले खिचिरहनु भएको छ, हाम्रो कारणले चाहिँ सरकार ढल्नु हुँदैन, हामी त्यो पक्षमा छैनौँ। तपाईँको पार्टीभित्र पनि खराब मान्छेहरू त रहेछन् नि, जस्तो अगाडि ढाका कुमारजी देखिनुभयो, अहिले मदन राईजी देखिनु भएको छ, होइन? त्यस्ता खराब खराब मान्छेहरू अरू न्युजहरू फ्ल्यास भएर बाहिर पर्दाफास हुनुभन्दा अगाडि नै तपाईँहरूले कसरी पत्ता लगाउने होला? ल भन्नुहोस्, गाह्रो पो देखियो त। पुरानो प्रतिपक्षी जस्तो एकदम अड्काउने, जहिले पनि खुट्टा तान्ने किसिमको प्रतिपक्षी बन्न चाहँदैनौँ। तर रातारात उहाँले नै जादुको छडी जस्तो गर्नुभएको होइन है, पार्टी हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा पनि उहाँले जादुको छडी जस्तो गर्ने उहाँको पनि सम्भव हुने कुरा नै होइन। यो भ्रष्टाचारीको फाइल खोल्ने कुरामा चाहिँ त्यो रोकिन्छ कि भन्ने आशंका तपाईँहरूले गर्नुभएको हो? त्यो आशंका पार्टीगत हिसाबले राष्ट्र स्वतन्त्र पार्टीले मात्रै होइन, आज सम्पूर्ण नेपालीहरूले एउटा आशंका गरिरहेका छन्। किनभने विगतमा यस्तो खालको कुरा भएको थिएन होइन, यो फाइल बन्द होला कि भन्ने आकलन चाहिँ सबैजनाले गरेको अवस्था हो। त्यसैले हामीलाई पनि कता कता मनमा बन्द होला कि भन्ने मनमा चिसो छ, तर हामी चाहन्छौँ बन्द नहोस्। हामी त्यसकै लागि खबरदारी पनि गरिरहेका छौँ, हामी त्यसको लागि साथ दिनको लागि पनि तयार छौँ। तर जुन फाइल ओपन भएको छ, यो चाहिँ फाइल होइन फायर हो, यो फायर चाहिँ एकदम मजाले फैलिनुपर्छ र यो यसको निचोडमा पुग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। सरकारलाई दिएको समर्थन फिर्ता गरेर फेरि साथ दिन्छौँ भन्नुको अर्थ चाहिँ? रचना, मैले अघि पनि भने हामी रचनात्मक प्रतिपक्षी हौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना मुद्दा एजेन्डाहरू छन्, पार्टीमा सरकारमा जाने क्रममा पनि हामीले साझा न्यूनतम कार्यक्रममा हाम्रा मुद्दाहरू थिए, ती अन्तर्गत कति कुरा गर्ने कति कुरा नगर्ने हाम्रा ती विषयमा छलफल भएर तिनै कुराहरूलाई आधार बनाएर हामी सरकारमा जाने कि नजाने भन्ने कुरामा पुगेका हौँ। पहिला एक किसिमको समझदारी थियो, जुन एउटा पहिला गठबन्धन बनेको थियो त्यो गठबन्धनले चाहिँ न्यूनतम साझा कार्यक्रममा समेटेका विषयवस्तुहरू पछि समेटिएनन्, हाम्रा कुराहरू पनि थिए। तिनै कारणले गर्दाखेरि हामी अहिले प्रतिपक्षी भएर बसेका छौँ। यद्यपि हामी पुरानो प्रतिपक्षी जस्तो एकदम अड्काउने, जहिले पनि खुट्टा तान्ने किसिमको प्रतिपक्षी बन्न चाहँदैनौँ। प्रतिपक्षी पनि यस्तो हुनुपर्छ भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ, जसमा हामी एकदम रचनात्मक भएर उहाँले गरेका राम्रा कामहरूको लागि हामी सधैँभरि हामी उहाँको प्रशंसा गर्छौँ। गृहमन्त्री रहँदा 3 महिनामा धेरै गर्न सकिँदो रहेछ भनेर अहिले नारायण काजी श्रेष्ठ हुँदा फेरि त्यो खालको बह चाहिँ सामाजिक सञ्जालमा हुने गरेको छ। त्यो हिसाबले त रवि लामिछानेले केही नै गरेन नि 3 महिनामा, उल्टो पछिल्लो समय आएको समाचारको हिसाबले नागरिकहरूको अधिकार विदेशी कम्पनीलाई राख्न दिने भन्ने लगायतका विषय आएछ। राम्रा काम त गर्न सकेन नि यो 3 महिनामा, एउटा पनि देखिएन नि भन्ने छ नि। यस्तो हो, तपाईँलाई हामीले बुझाउनु पनि पर्छ, कतिपय कुराहरू प्रष्ट पनि पारिदिनुपर्छ। जब हाम्रो निर्वाचन भयो नि, त्यो निर्वाचन भनेको ठ्याक्क एउटा 5 वर्षको अन्तराल पुरा भएर अब अर्को चुनावी भनौँ न, जनताले आफ्नो चाहिँ मतद्वारा ल है यो मान्छे निर्वाचित गरेर चाहिँ सरकार बनाऊ भनेर पठाएको हो नि त। खास भन्यो भनेदेखि निर्वाचन भयो, निर्वाचन भइसकेपछि ठ्याक्क नयाँ कुराहरू सुरु भयो है। नयाँ कुरा सुरु हुँदाखेरि हामी सरकारमा सामेल भयौँ, हाम्रो पार्टी सभापति गृहमन्त्री पनि हुनुभयो। यो आज जे जे कामहरू भइरहेको छ आज रातारात भएको होइन, हाम्रो अहिलेको गृहमन्त्रीज्यूले पनि राम्रो काम गरिरहनु भएको छ, तर रातारात उहाँले नै जादुको छडी जस्तो गर्नुभएको होइन है। पार्टी हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा पनि उहाँले जादुको छडी जस्तो गर्ने उहाँको पनि सम्भव हुने कुरा नै होइन। त्यसैले केही कुराहरू उहाँले राम्रो सुरुवात गर्नुभएको थियो, त्यसलाई पूर्णता दिनको लागि उहाँसँग त्यति समय भएर उहाँले गर्नुभएको कुरालाई अहिलेको गृहमन्त्रीज्यूले जुन निरन्तरता दिइरहनु भएको छ, कतिपय कुराहरू नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्, यो प्रशंसनीय छ, राम्रो काम। तपाईँहरूका कारण सरकार ढल्ने अवस्था आउँछ आउँदैन होला? जस्तो भ्रष्टहरूलाई कारवाही हुने देखिया छ होइन, यस्तोमा सरकार ठ्याक्कै ढल्ने हो कि त? होइन, हाम्रो कारणले चाहिँ आज तपाईँहरू सबैजनाले खिचिरहनु भएको छ, हाम्रो कारणले चाहिँ सरकार ढल्नु हुँदैन, हामी त्यो पक्षमा छैनौँ। सरकार भनेको स्थिर हुनुपर्छ, चाहे जोसुकैको होस्, सरकारलाई चाहिँ हामीले अस्थिर बनायौँ भनेदेखि कुनै पनि संरचनाले काम गर्न सक्दैन। हाम्रो एजेन्डा भनेको सरकार स्थिर हुनुपर्छ, सबै संरचनाहरूले काम गर्नुपर्छ, हाम्रो कारणले सरकार ढल्दैन। परिआयो भने विश्वासको मत पनि दिने, यदि राम्रो काम गर्यो भने यो सरकार? होइन, विश्वासको मत दिने नदिने यी राजनीतिक विषयवस्तु हो नि। आज मैले तपाईँलाई यहाँ जवाब दिने बित्तिकै चटपटा हुने कुराले चाहिँ यसरी हामीले उत्तर दिनु हुँदैन। तर मेरो बुझाइ चाहिँ के हो भनेदेखि, हाम्रो कारणले सरकार ढल्नु हुँदैन, राम्रो काम हुनुपर्छ। हामी सधैँभरि चाहे त्यो सत्तापक्षमा हुँदा होस् अथवा प्रतिपक्षमा हुँदा होस्, हामी आफ्नो भूमिकाप्रति सचेत छौँ र नागरिकहरूलाई आफूले
इमानदार तरिकाले उहाँहरुको आवाजलाई प्रतिनिधित्व गर्नको लागि चाहिँ हामी त्यसरी नै हिँडिरहेका छौं। तपाईको पार्टी भित्र पनि खराब मान्छेहरु त रहेछन् नि, जस्तो अगाडि ढाका कुमार जी देखिनुभयो, अहिले मदन राई जी देखिनुभएको छ हैन, त्यस्ता खराब खराब मान्छेहरु अरु न्यूजहरु फ्ल्यास भएर बाहिर पर्दाफास हुनु भन्दा अगाडि नै तपाईहरुले कसरी पत्ता लगाउने होला ल भन्नुस् त, गाह्रो पो देखियो त। थोरै करेक्सन गरिहालौ, कृषिविद मदन राई जो हुनुहुन्छ उहाँ चाहिँ तपाईले हाम्रो पार्टी सदस्य भन्नुभयो, तर हाम्रो पार्टी सदस्य उहाँ हुनुहुन्थेन, कहिले पनि हुनुहुन्थेन। के भन्दा आइराथ्यो फोटो? होइन होइन, उहाँ चाहिँ हाम्रो त्यो सुरुमा हाम्रो पार्टी गठन भइसके पछाडी हामी एउटा चाहिँ भेलाहरू गर्न जाने क्रममा उहाँ एउटा कृषि विज्ञ भएको हिसाबले चाहिँ उहाँ आउने कुरा थियो, कुनै एउटा मञ्चमा हाम्रो लागि बोलिदिन्छु भन्नुभयो, त्यो बोल्न सायद कसैले बोल्छु भन्यो भनेदेखि त्यसमा रोक्ने कुरा भएन, तर उहाँले कहिले पनि हाम्रो पार्टीको सदस्यता लिनुभएको पनि होइन, आज पनि हुनुहुन्न, हिजो पनि हुनुहुन्थेन, अब भोलि त हुने कुरै भएन, त्यो किसिमको आचरणको व्यवहारहरू आइसके पछाडि। तर जुन प्रश्न यहाँले उठाउनु भएको छ, राजनीति होस् अथवा कुनै पनि समाजका संस्थाहरू हुन्, यो समाजको प्रतिबिम्ब हो जस्तो लाग्छ, जस्तो समाज त्यस्तै संस्थाहरू हुन्छन्, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, हुन्छ नि, त्यो किसिमले त्यो हिसाबले हेर्ने हो भनेदेखि हाम्रो पार्टी मात्रै होइन, संसारका जुनसुकै ठाउँहरूमा पार्टीमा संस्थाहरूमा राम्रा र नराम्रा दुवै मान्छेहरू हुन्छन्, तिनलाई फिल्टर गर्ने काम चाहिँ हामीले रोक्नु हुँदैन। अहिले जुन भ्रष्टाचारको केसहरू आइरहेछ नि, राज्य पनि एउटा संस्था हो नि त, राज्यले फिल्टर गर्ने काम चाहिँ रोक्नु हुँदैन, तर काम गर्न पनि छोड्नु हुँदैन, हामी दौडिरहनुपर्छ, नदी जस्तो नदीले आफ्नो धर्म छोड्दैन नि, हामी पनि अगाडि बढिरहनुपर्छ। फैसलासँगै ढाका कुमारको विषयमा पार्टीभित्र छलफल भएको छ, अदालतले त सांसद नरोक्नु भन्ने खालको निर्णय निकालेको छ, अदालतले केही कारणहरू देखाउनको लागि भनेको छ, हामी त्यसको आन्तरिक तयारी गरिरहेका छौँ। उहाँको सवालमा हाम्रो तर्फबाट हामीले जाँचबुझ हाम्रो पार्टीको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गरिसकेका छौँ, बाँकी न्यायमूर्ति अदालत त छँदै नै छ, अब अदालतको निर्णयलाई हामीले सम्मान गर्नै पर्छ, हेरौँ कसरी जान्छ, यसको लागि हामी तयार। अदालतको निर्णयले पार्टीको निर्णय पनि फेरबदल हुन्छ? होइन, हेर्नुहोस्, अदालतको निर्णय मान्दिनँ भनेर त कसैले भन्न सक्दैन नि त, त्योमाथि पनि सर्वोच्च अदालतले, किनकि यो हामी जुन समाजमा बसिरहेका छौँ त्यो समाज भनेको रुल अफ ल, विधिको शासनले निर्देशित गर्ने समाजमा हामी बाँचिरहेका छौँ, सर्वोच्च अदालतको निर्णय अन्तिम निर्णय हो, यद्यपि हाम्रो पार्टीले आफ्नो एउटा निर्णय गरेर त सार्वजनिक गरिसकेका छ नि। धन्यवाद।